नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ बिचरा विचारधारा। मानिसहरूले भन्न थाल्या छन् कि राजनीतिक दलहरू कुनै विचारधारा अनुसार चलेकै छैनन् र तिनका नेताहरूमा अहिले विचार शून्यता छ, विचारको धारा नै छैन। तर संविधानको धारा नै राम्रोसँग नचलेको देशमा जाबो विचारको धारा त के चल्थ्यो र? नेताहरू धुवाधार विकासे भाषण पनि गर्छन्, त्यसमा धार हुँदैन, धुवा मात्र हुन्छ। किनकि विचार नभएपछि बाँकी त धुवा मात्र हुने नै हो। त्यसैले देशमा उपलब्धिहरू शून्य शून्य नै छन्। तर देशको उपलब्धि शून्य भएर के भयो र? देश हाँक्नेको उपलब्धि त कति हो कति, गनेर भनेर साध्यै छैन। तैपनि हामीले हाम्रा नेताका बारेमा यो छ त्यो छैन भनेर किन भनिरहनु? उनीहरूले यो गरे त्यो गरे भनेर पनि किन गुनासा गरिरहनु? उनीहरू जस्ता भए पनि हाम्रै हुन्। उनीहरूले वाइट बडीको कति खाए, त्योभन्दा पहिला धमिजा खाए, लाउडाबाट खाए, चेज गरेर खाए, सडक खाए, पुल खाए, के खाए खाए, अहिले कहाँ कहाँबाट के खाइरहेछन् भनेर किन कराइरहने? 50 लाख खाए, 50 करोड खाए, अरबौँ पनि खाए त के भयो? हाम्रै हुन्, आफ्नै त हुन्, आफ्नै देशकाले खाएका छन्, कराउने किन? आफ्नाले नखाए कसले खान्छ त? यो देशको सम्पत्तिमा सबैको अधिकार जो छ, तपाईँ पनि खानुहोस् र एस गर्नुहोस्। विपक्षीहरू संसदमा कराइरहेछन्, त्यहाँ तिनीहरू नै कराइरहेछन् जसले आफूले खान पाएको छैनन्। खान पाएको बेलामा उनीहरू नै देशमा रामराज्य छ जस्तो गर्थे त। त्यसैले पाए तपाईँ पनि खानुहोस् न, खाने कुरामा कुनै समस्यै छैन त। खाने पिउने कुरामा कसैले बोल्ने कामै छैन क्या? अख्तियार होस् कि अदालत, प्रशासन होस् कि प्रहरी, खान पाएको बेलामा नखाने त मूर्ख पो हो त। अचेलको जमानामा नखाई कोही बस्ला त भने? त्यसैले नेताहरूले खाए पिए भनेर गाली गर्ने काम बन्द गरौँ। कसले के खायो के पियो भनेर त्यसमा तपाईँलाई के लेना देना? बरु आफ्नो आत्मविश्वास बढाउनु नि खानपिनमा, न आफू खाने न अरूलाई सजिलैसित खान दिने, के हो यस्तो? यो त अलि हजम भएन नि। अतिरिक्त आय गर्नु अन्याय हो रे। अन्याय भनेको त अन्य प्रकारको आय हो नि। यो आय प्राप्त गर्दा के अन्याय भयो त? सरकारले आउँदो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गरेका छ। बरु तपाईँ पनि चुनाव लड्नुहोस्, जित्नुहोस्, कुनै मालदाल मन्त्रालय मिलाउनुहोस् अनि मजासँग खान सुरु गर्नुहोस्। तपाईँलाई कसले रोक्न सक्छ, कसले छेक्न सक्छ? त्यसैले त निर्वाचन नामक नाटकमा भाग लिनका लागि आयोगमा राजनीतिक दल दर्ता हुने क्रम बढ्दो छ। तर म भने यता राजनीतिक विचारधारामाथि चिन्तन गरिरहेको छु। जुन दल हेर्छु उसको विचारधारा गायब देख्छु। विचारभन्दा माथि देश भन्ने, तर सबैभन्दा माथि पेटलाई राख्ने पो हो त। बिचरा विचार एकातिर छ, धारा अर्कैतिर। यसरी राजनीतिक विचारधारा शून्य पाएपछि मैले विचारधारालाई अन्यत्रै खोज्ने निश्चय गरेँ। शिक्षा स्वास्थ्यमा पनि विचारधारा शून्य पाएँ। पूर्वाधार परराष्ट्र सम्बन्धमा पनि विचारधारा शून्य नै पाएँ। जुन जुन क्षेत्रतिर हेरे पनि सबैतिर विचारधारा शून्य शून्य नै पाएँ। कतै नभेटेपछि सोचेँ सङ्गीत साहित्यतिर पो छ कि विचारधारा भनेर, तर त्यसमा पनि शून्य शून्य नै हात लाग्यो। यता समान विचारधारा भएका भनिएका मानिसहरू पनि सँगसँगै हिँडेको मैले कहिले देख्न पाइनँ। बरु विरोधी विचारधाराका व्यक्तिहरू चाहिँ कहिलेकाहीँ साथसाथ हिँडिरहेको देखेका छु। आफू मिल्न नसक्ने तर विरोधीसँग मिल्ने गजबको धारा पाएँ। खाने पानीको धाराभन्दा पनि तगडा पो रहेछ यो धारा त। खाने धाराले सबै विचारधारालाई जोड्दो रहेछ, तर आफ्नै विचार भएकालाई चाहिँ तोड्दो रहेछ। त्यही भएर त एकातिर पार्टी तोडफोडको महाअभियान चलिरहेछ, अर्कातिर गठजोडको महामारी सुरु भइरहेछ। बरु विचारधाराका नाममा विचाराहरूको धार चाहिँ धेरै बनाएर छन्। थुप्रै विचारधाराका थुप्रै गुट उपगुट देखिएका छन्। गुटभित्र गुट, गुट बाहिर गुट, गुटका पछाडि गुट, गुटका अगाडि गुट, अखण्ड हुनुपर्ने विचारधारा खण्ड खण्ड हुँदै पाखण्डतिर फैलिरहेछ। मैले हिम्मत हारिनँ र विचारधारा खोज्न कुनै कसर छोडिनँ। खोज्दा खोज्दै पाएँ कि हिजो आज बेइमान र बिचौलियाहरूको विचारधारा सबैतिर छरिया छन्। चोर डाँकाहरूको विचारधारा बरु एक अर्कासित मेल खाएका छन्। कृषिजीवी जन्तुहरूका विचारधाराले उत्सव मनाइरहेको छ। बाँकी अन्य सबैका विचारधारामा खिया लागेको छ र अँध्यारो सुरुङभित्र तकिया राखेरै सुतिरहेछ। मैले स्वयं आफ्नै विचारधारा पनि निहाल्ने प्रयास गरेँ, तर मेरो निजी विचारधारा टुटे फुटेको जीर्ण जीर्ण छरपष्ट भएको पो देखेँ। अनि मैले विचार शून्य भएर विचारधारा खोज्ने क्रम जारी राखेँ।
त्यसपछि के देखेँ भने कतिपय विचारधाराहरू तेलको डिपोको अगाडि लाइनमा अस्त व्यस्त उभिएका छन्। फरक फरक विचारधाराहरूको फरक फरक लाइन, आफ्नै विचारधाराका आफ्नै मनपर्ने तेल। मैले आफ्नो विचारधाराको तेल पहिचान गर्ने कोसिस गरेँ तर चिन्न सकिनँ। थकित गलित भएपछि मैले आफ्नो जस्तो देखिने एउटा झुत्रो मटमैलो जीर्ण विचारधाराको पिठ्यूमा थपथपाएर भने, हेलो माई डियर विचारधारा, मैले वर्षौँदेखि तिम्रो प्रतीक्षा गरिरहेको थिएँ, कहाँ हराएका थियौ तिमी? मेरो यो अभिवादन मुद्रायुक्त व्यवहारबाट विचारधारा चिन्तित पो देख्यो। उसले मलाई भन्यो, भाग यहाँबाट, अरूको विचारधारालाई आफ्नो भन्न लाज लाग्दैन तिमीलाई? मलाई आफ्नै रङ्ग ढङ्गको तेल लिन देऊ। म कति समयदेखि आफ्नो रङको तेल लिन यो लाइनमा उभिरहेको छु। यसो भनेर विचारधारा फेरि तेल लिने लाइनमा लागि। मैले विचारधारालाई फेरि सोधेँ, तिमीसँग त तेल लिने भाँडो समेत छैन, अनि तिमी तेल चाहिँ केमा हाल्छौ त? अनि विचारधाराले आफ्नो कान देखाएर भने, यसैमा थाप्छु तेल। अनि सबै विचारधाराले एकै स्वरमा भने, हो हो, कानमा तेल। यस्तो सुनेपछि मेरो टाउकोलाई रिङ्गाटा लाग्न थाल्यो। लाग्छ मेरो विचारधारा पनि तेल लिन गयो। राजनीतिको विचारधारा त उहिले तेल लिन गइसकेको छ, साहित्य, सङ्गीत, शिक्षा, स्वास्थ्य आदिका विचारधारा पनि कम छैन तेल लिन जानेमा। विचारधाराहरूले तेललाई आफ्नो कानमा हाल्न सुरु गरे। म भने रणभुल्ल परेर फेरि आफ्नै गोरख धन्दामा फर्किएँ। के तपाईँले देख्नुभएको छ त स्वतन्त्र विचारधारा कतै जो कानमा तेल हाल्दैन? अनि तपाईँको विचारधारा चाहिँ के छ नि? हस्, नमस्कार, धन्यवाद।